बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा युक्रेनमा पृथकतावादीको नियन्त्रणमा रहेका दुईवटा क्षेत्रलाई स्वतन्त्र राज्यको मान्यता दिने रुसको घोषणाको व्यापक आलोचना। युक्रेनका राष्ट्रपति भन्छन्, एउटा देशको सीमाको सुरक्षाले अर्को देशको सीमाको सुरक्षा पनि निर्धारण गर्छ। रुसी सङ्घले पुरै अतिक्रमण गर्यो भने हाम्रा छिमेकीहरू जोखिममा पर्छन्। युक्रेनमा रहेका नेपालीको विवरण लिँदै घटनालाई नजिकबाट नियालिरहेको परराष्ट्र मन्त्रालयको भनाई। युक्रेनमा अध्ययनरत एक विद्यार्थी भन्छन्, एकदमै धेरै प्रोसेसमा छौँ। यहाँबाट हामी सेफ जोन भनेको वेस्ट युक्रेन लिभिभ भनेर सिटीमा गएर बस्नु भएको 3-4 दिन अस्ति मात्र फर्किल हामी। युएईसँगको पराजयसँगै T20 विश्वकप खेल्ने नेपाली सपना अन्त्य र साप्ताहिक प्रस्तुति विकल्पको बाटो प्रस्तुत गर्नेछौँ। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। रुसले डोनेट्स्क र लुहान्स्क क्षेत्रलाई स्वतन्त्र राज्यका रूपमा मान्यता दिएसँगै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले त्यसले पुरै युरोपलाई चुनौती दिएको बताएका छन्। किएभमा एउटा पत्रकार सम्मेलनमा बोल्दै उनले पुरै महादेशको सुरक्षाको निर्णय गर्ने काम भइरहेको बताए। डोनेट्स्कतर्फ बख्तरबन्द गाडीहरू गइरहेको भन्ने विवरण पछि बोल्दै जेलेन्स्कीले यस्तो बताएका हुन्। किएभमा रहेका बीबीसी संवाददाता जेम्स वाटरहाउस भन्छन्, राष्ट्रपति जेलेन्स्कीले रुसले स्वतन्त्र राज्यका रूपमा मान्यता दिने औपचारिक निर्णयलाई थप तनावका लागि वातावरण बनाउने प्रयास क्रेमलिनले गरेको बताएका छन्। उनले युद्ध कसैले पनि नचाहेको र युक्रेनका जनताले केवल शान्ति चाहेको बताए। बीबीसीका जेम्स वाटरहाउसको भनाई। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले रुसी फौज पृथकतावादी नियन्त्रित क्षेत्रमा प्रवेश गर्ने विषय स्थिति कसरी अगाडि बढ्छ त्यसमा भर पर्ने बताए। उनले कूटनीतिका लागि मस्को तयार रहेको पनि बताए। डोनेट्स्क क्षेत्रका प्रमुख डेनिस पोसिलिनले विद्रोहीहरूले डोनेट्स्क र लुहान्स्क क्षेत्रका बृहत भूभागहरू रुसी फौजहरूको सहयोगमा नियन्त्रण गर्ने प्रयास गर्छन् कि गर्दैनन् भन्ने कुरा पछि निर्धारण हुने बताए। त्यस्तो कदमले तनावलाई थप चर्काउनेछ। रुसले युक्रेनबाट अलग दुईवटा क्षेत्रलाई मान्यता दिएपछि जर्मन चान्सलर ओलाफ सोल्सले आफूले एउटा प्रमुख बाल्टिक ग्यास पाइपलाइन नोर्ड स्ट्रिम 2 लाई स्थगित गरिदिएको बताएका छन्। उनले निर्माण सम्पन्न भइरहेको पाइपलाइनलाई नियमनकारी अनुमोदन गर्ने प्रक्रियालाई रोकिएको बताए। नोर्ड स्ट्रिम 2 ले रुसबाट सिधै जर्मनीमा हुने ग्यासको आयातमा भारी वृद्धि गराउने लक्ष्य राखेको थियो। यसैबीच युक्रेनबाट आफ्ना नागरिकलाई फिर्ता ल्याउनका लागि भारतले एउटा विशेष विमान किएभ पठाएको छ। युक्रेनमा 20,000 भन्दा बढी भारतीय नागरिक छन् र त्यसमा धेरैजसो विद्यार्थी रहेका छन्। गत साता एयर इन्डियाले त्यहाँ रहेका नागरिकलाई घर फर्काउन 3वटा उडान सञ्चालन गर्ने घोषणा गरेको थियो। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। म्यानमारका लागि संयुक्त राष्ट्रसङ्घका विशेष दूतले म्यानमारमा नागरिक विरुद्ध हतियार प्रयोग गर्न अधिकारीहरूलाई हतियार उपलब्ध गराएको आरोप चीन, रुस र सर्बियामाथि लगाएका छन्। मानवाधिकार परिषदलाई बुझाइएको प्रतिवेदनमा विशेष दूत टम एन्ड्र्युजले लडाकु विमान, हतियार सहितका गाडी लगायत अन्य उपकरणहरू बिक्री गरिएको आरोप ती देशमाथि लगाएका छन्। बीबीसीकी इमोजेन फोक्स भन्छिन्, हालैका यी प्रतिवेदनहरूले त्यस्ता हतियारहरू नागरिक विरुद्ध हमला गर्न प्रयोग हुन्छन् भन्ने पूर्ण ज्ञान हुँदाहुँदै ती देशले निर्यात गरिएको बताएका छन्। बीबीसीकी इमोजेन फोक्सको भनाई। म्यानमारमा सेनाले सत्ता हातमा लिएको 2 वर्षभन्दा बढी समय भइसकेको छ, तर त्यहाँ त्यस विरुद्ध आन्दोलन र प्रदर्शनहरू हुँदै आएका छन्। हङकङकी नेत्री क्यारी लामले शहरका सबै बासिन्दालाई कोरोना भाइरसको परीक्षण अनिवार्य गर्न आदेश दिएकी छन्। संक्रमण वृद्धि दर बढिरहेको भए पनि अधिकारीहरूले शून्य कोभिड नीति अपनाउन प्रयास गरिरहेका छन्। ओमिक्रोन भेरिएन्टको नयाँ लहरले अस्पतालहरूमा बिरामीको चाप बढिरहेका बेला हङकङलाई उक्त परिस्थितिमा मद्दत गर्न मुख्य भूमि चीनका अधिकारीहरूलाई खटाइएको छ। र ब्रिटेनकी महारानी एलिजाबेथले आफ्ना भर्चुअल कार्यक्रमहरू रद्द गरेकी छन्। बकिङहम प्यालेसले उनमा कोभिडका मध्यम खालका लक्षणहरू देखिएको जनाएको छ। 95 वर्षीय महारानीलाई गत आइतबार कोरोना भाइरस देखिएको थियो। आगामी साता हुने अन्य कार्यक्रमहरूमा उनले भाग लिने नलिने समय नजिकिँदै जाँदा तय गरिने बताइएको छ। महारानीले गत वर्ष जनवरीमा पहिलो पटक कोरोना भाइरस विरुद्धको खोप लगाएकी थिइन् र त्यस यता बाँकी सबै मात्रा लगाएको
भएको ठानिएको छ। यो BBC नेपाली सेवा हो। साँझपखमा तपाईँलाई स्वागत छ। रुसले युक्रेनमा पृथकतावादीको नियन्त्रणमा रहेका 2वटा क्षेत्रलाई स्वतन्त्र राज्यका रूपमा मान्यता दिने र सेना परिचालन गर्ने घोषणा गरेपछि त्यसले व्यापक आलोचना निम्त्याएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यसअघि डोनेस्क र लुहान्स्क क्षेत्रलाई स्वतन्त्र राज्यको रूपमा मान्यता दिँदै उनकै शब्दमा शान्तिपूर्ण कामका लागि रुसी सेना परिचालन गर्ने घोषणा गरेका थिए। यसरी रुसले 2वटा क्षेत्रबारे बोलेसँगै जर्मनीले नोर्ड स्ट्रिम 2 पाइपलाइनलाई प्रमाणीकरण गर्ने प्रक्रिया स्थगित गरेको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले हस्ताक्षर गरेको आदेशमा स्वतन्त्र राज्यका रूपमा मान्यता दिइएका 2 क्षेत्रमा रुसी सेनाले शान्ति स्थापनाका लागि भूमिका निर्वाह गर्ने उल्लेख गरिएको छ। त्यससँगै सैन्य बलले छिट्टै सीमा पार गर्न सक्ने चिन्ता बढाएको छ र पश्चिमा देशहरूले मस्कोमाथि प्रतिबन्धहरू लगाइरहेका छन्। युकेका प्रधानमन्त्री बोरिस जोन्सनले प्रारम्भिक रूपमा 5वटा ब्याङ्क र 3 धनी व्यक्तिमाथि प्रतिबन्ध लगाइएको बताएका छन्। संसदमा बोल्दै उनले राष्ट्रपति पुटिनको कदम विफल नभए थप सङ्कटहरू निम्तिने चेतावनी दिए। त्यसअघि रुसका विदेश मन्त्रीले ब्रिटेनका प्रतिबन्धलाई अपेक्षित प्रतिक्रिया भनेका थिए। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले देशवासीका नाममा सम्बोधन गर्दै युक्रेन नडराएको प्रतिक्रिया दिएका छन्, तर उनले रुसको पछिल्लो भनाइसँगै त्यसले पूरै युरोप महादेशमा जोखिम बढाएको बताएका छन्। उनी भन्छन्, एउटा देशको सीमाको सुरक्षाले अर्को देशको सीमाको सुरक्षा पनि निर्धारण गर्छ। हामी EU वा नेटोको सदस्य होइनौँ, तर यदि रुसी सङ्घले पुरै अतिक्रमण गर्यो भने हाम्रा छिमेकीहरू मोल्डोभा, लिथुएनिया, लाटभिया र इस्टोनिया जोखिममा पर्छन्। यसैबीच जर्मनीले नोर्ड स्ट्रिम 2 पाइपलाइनलाई प्रमाणीकरण गर्ने प्रक्रिया स्थगित गरेको छ। उक्त निर्णयलाई पुष्टि गर्दै जर्मन चान्सलर ओलाफ सोल्सले यो सुन्दा प्राविधिक जस्तो लाग्छ, तर यो एउटा चाल्नै पर्ने प्रशासनिक कदम हो र यसले गर्दा पाइपलाइनको प्रमाणीकरण हुने छैन भनेका छन्। प्रमाणीकरण बिना नोर्ड स्ट्रिम 2 ले काम गर्न नसक्ने पनि उनले बताएका छन्। भाइस चान्सलर तथा अर्थमन्त्री रोबर्ट हावेकले पछि संवाददाताहरूलाई नोर्ड स्ट्रिम 2 बिना पनि जर्मनीमा ग्यासको आपूर्ति सुनिश्चित भएको बताए। उक्त पाइपलाइनका कारण रुसबाट जर्मनीमा भित्रिने ग्यासको परिमाण दोब्बर हुने थियो। उनले छोटो समयका लागि ग्यासको मूल्य बढ्ने बताए। यद्यपि युरोपेली आयोगले उक्त कदमले युरोपको ग्यास आपूर्ति प्रभावित नहुने बताएको छ। युक्रेनमा सङ्कट गहिरिएसँगै त्यहाँ रहेका नेपाली नागरिकको विवरण लिन थालिएको र घटनालाई नजिकबाट नियालिरहेको नेपाली अधिकारीहरूले जनाएका छन्। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले युक्रेन हेर्ने जर्मनी स्थित दूतावाससँग नेपालीको सङ्ख्याबारे जानकारी लिएको बताइन्। उनले भनिन्, घटनालाई हामीले नजिकबाट नियालिरहेका छौँ। उद्धार गर्नुपर्ने अवस्था आए त्यसका लागि सहजीकरण गर्न गैर आवासीय नेपाली सङ्घ लगायतका संस्थाहरूसँग पनि कुराकानी गरिएको उनको भनाइ छ। युक्रेनको राजधानी कियभमा व्यवस्थापन पढिरहेका पोखराका लोकेश मगरले सम्पन्न देशका विद्यार्थीहरू स्वदेश फर्किरहेको सुनाए। उनले हाम्रा संवाददाता विष्णु पोखरेलसँग भने, फरेनरहरूलाई चाहिँ अलिकति ट्रान्सपोर्ट छ होइन। लुहान्स्का र डोनेस्क भन्ने ठाउँमा चाहिँ छैन नेपालीहरू। त्यो चाहिँ रसियाको बोर्डर एरिया हो। त्योभन्दा अलिक ओ र डेनिप्रो र खार्किभमा एकदम धेरै नेपाली साथीहरू पढ्नको लागि आउनु भएको छ। आफू जर्मनी स्थित नेपाली दूतावासको नियमित सम्पर्कमा रहेको र आवश्यक पर्दा उद्धार हुन्छ भन्ने आश्वासन पाएको उनको भनाइ छ। हमलाको हल्लाका कारण केही दिन अघि आफूहरूले कियभ छाडेको बताउने लोकेश मगरले अहिले भने फर्किसकेको सुनाए। एकदमै धेरै प्रस्थितमा छौँ। यहाँबाट हामी हिजो अस्ति खासमा जुन 3 गते हान्छ भनेर यो समय दिएको थियौँ, अनि हामी चाहिँ यहाँबाट सेफ जोन भनेको चाहिँ उता वेस्ट युक्रेन लिभिभ भन्ने सिटी छ। पोल्यान्ड र स्लोभाकिया हङ्गेरीमा पर्छ। त्यहाँ सिटीमा गएर बस्यौँ हामी 3-4 दिन। अस्ति मात्र फर्क्यौँ हामी। पूर्वोत्तर युक्रेनको खर्किभ सहर स्थित इन्जिनियरिङका विद्यार्थीले भने अवस्था खासै खतरनाक नभएको सुनाए। लमजुङ घर भएका किशोर थापाले भने अहिले नै अवस्था धेरै खराब भएको छैन, त्यस्तो अवस्था आयो भने सरकारले पक्कै उद्धार गर्ला। उनका भनाइमा कतिपय नेपालीहरू चाहिँ त्रासका कारण मध्यपूर्वका देशहरू हुँदै नेपाल फर्कन थालेका छन्, तर अहिलेसम्म आफूहरूले खतरा महसुस नगरेको बताउँदै थापाले भने यहाँ पनि भारत र पाकिस्तान बीच कश्मीरमा भए जस्तै त हो।
जानकार अधिकारीहरूका भनाइमा युक्रेनमा धेरै ठूलो सङ्ख्यामा नेपालीहरू छैनन्। त्यहाँ स्थायी हिसाबले बसोबास वा व्यवसाय गर्ने नेपालीहरू निकै कम छन्। तर चिकित्सासहित व्यवस्थापन संकायमा अध्ययन गर्न गएका विद्यार्थीको सङ्ख्या उल्लेख्य रहेको बताइन्छ। त्यस्तै युरोपका अन्य देश वा अमेरिका जानका लागि युक्रेनलाई ट्रान्जिट बनाएर बसेका केही नेपाली पनि रहेको जानकारी आएको अधिकारीहरूले बताएका छन्। जर्मनी स्थित दूतावासले युक्रेनमा रहेका 100 भन्दा बढी नेपालीको विवरण लिएको बताइएको छ। सन् 1991 को डिसेम्बर 25 मिखाइल गोर्बाचोभले सोभियत सङ्घको राष्ट्रपति पदबाट आधिकारिक रूपमा राजीनामा दिए। त्यसको भोलिपल्ट त्यहाँको संसदले 15 स्वतन्त्र राज्यहरूको स्वतन्त्रतालाई मान्यता दियो र सोभियत सङ्घको अस्तित्व समाप्त भयो। सोभियत सङ्घ पतन हुनुका आधारभूत कारणहरूबारे बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट रमा पराजुलीबाट सुन्नुहोस्। सोभियत सङ्घको सबैभन्दा ठूलो समस्या ध्वस्त हुँदै गएको अर्थतन्त्र थियो। त्यहाँ विश्वका धेरै देशहरूले अपनाएका बजारमुखी अर्थतन्त्रभन्दा फरक केन्द्रीय स्तरमा राज्यले निर्दिष्ट गर्ने अर्थतन्त्र थियो। सन् 1950 को दशकको अन्त्यतिर सुरु भएको सोभियत सङ्घ र संयुक्त राज्य अमेरिका बीचको अन्तरिक्ष सम्बन्धी खोज र हतियारको दौडमा भएको खर्चले अवस्था अझ नराम्रो बनायो। उपभोग्य वस्तुहरूको अभाव देखिन थाल्यो र बजारमा महँगी आकाशियो। अहिले अर्को पुस्ता आइसक्दा पनि आधारभूत आवश्यकताका सामग्रीहरू नपाइन सक्ने विषयबारे त्रास कायम छ। यो एक शक्तिशाली भावना हो जसलाई चुनावी अभियानमा सजिलै प्रयोग गर्न सकिन्छ। गोर्बाचोभको सरकारले हतारमा चुनावी प्रक्रियामा स्वतन्त्र र निष्पक्षताका केही तत्त्वहरू समावेश गर्ने प्रयास त गर्यो, तर त्यो प्रयास निकै कम अनि निकै ढिला हुन पुग्यो। सोभियत सङ्घ बहुराष्ट्रिय राज्य थियो र रुसी साम्राज्यको उत्तराधिकारी थियो। सोभियत सङ्घमा 15 राज्य थिए। भातृ राष्ट्रका रूपमा सैद्धान्तिक रूपमा उनीहरूको अधिकार समान थियो। गोर्बाचोभलाई सोभियत अर्थतन्त्र र सार्वजनिक मनोबलको थप गिरावट रोक्नको लागि आमूल परिवर्तन आवश्यक छ भन्ने कुरा थाहा थियो। तर यो कसरी प्राप्त गर्ने भन्ने उनको दृष्टिकोणमा स्पष्टताको भने कमी थियो। शीत युद्ध अन्त्य गरेर उनी बाहिरी विश्वका लागि नायक बनेका थिए, तर आफ्नै घरमा भने उनी आलोचनाको पात्र बनेका थिए। सुधारको वकालत गर्नेहरूले उनले अवसरको सदुपयोग गर्न नसकेको भनिरहेका थिए भने धेरैले उनी बहकिएको ठान्थे। नतिजा उनी दुवै समूहबाट टाढिए। गोर्बाचोभलाई हटाउन सन् 1991 को अगस्तमा पुरातनपन्थीहरूले कुको प्रयास गरे, तर यसले सोभियत सङ्घलाई जोगाउने भन्दा पनि विघटनको द्वारतर्फ अघि बढायो। कुको प्रयास गर्ने नेताहरूले देशबाट भाग्ने प्रयास गरे र गोर्बाचोभ शक्तिमा फर्किए, तर उनी लामो समयका लागि शक्तिमा रहन सकेनन्। उनले हतारमा पूर्वी जर्मनीबाट सोभियत सेना फिर्ता बोलाउने जस्ता कार्यहरू गरेका थिए। तर अहिलेका राष्ट्रपति भ्लादिमिर पुटिन भने रुसको स्वार्थ भएको उनले विश्वास गरेका कुराहरूमा डटेर लाग्छन्। बर्लिनको पर्खाल भत्किँदा पुटिन पूर्वी जर्मनीमा कार्यरत केजीबी भनिने रुसी गुप्तचरी निकायका अधिकारी थिए। 30 वर्षपछि हाल उनले नेटोलाई रुसी सीमा नजिक आउने कुराको विरोध गर्छन् र हालसालै युक्रेनको सीमा नजिकै सैन्य गतिविधि बढाएर त्यस्तो कार्यलाई सैन्य सामर्थ्यका साथ समर्थन गर्न तयार रहेको सङ्केत दिएका छन्। त्यो रिपोर्ट सुन्नुभयो रमा पराजुलीबाट। अब तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू विनिता दाहाल र सृजना श्रेष्ठ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अनुसार नेपालमा विश्व स्वास्थ्य संगठनले तोकेको भन्दा झण्डै दोब्बर मात्रामा नुन खाने गरेको पाइएको छ। त्यसले गर्दा स्वास्थ्य सम्बन्धी विभिन्न समस्या निम्तिने चिकित्सकहरूले बताएका छन्। उपयुक्त मात्रामा नुन सेवन गर्न तपाईँले कस्ता उपाय अपनाउनु भएको छ भनी सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले आज राखेको प्रश्नमा थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। ती मध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। पूर्ण रेग्मीको धारणा छ दाल तरकारीमा कम मात्रामा नुन राखेर खाने बानी बसाल्नुपर्छ। बजारमा सडक पेटी अनि भोजनालयमा राखिएका जङ्क फुड र बढी नुन राखेका खानेकुरा खानु हुँदैन। सकभर घरमै खाना आफैले बनाएर खाने र अरूलाई पनि नुन कम सेवन गर्न सल्लाह दिने गर्नुपर्छ। कुशलदेव घिमिरे लेख्छन्, नुन खानामा अत्यन्तै अनिवार्य चिज भए पनि यसको प्रयोगमा एकदमै सावधानी अपनाउन जरुरी छ।
हामी सपरिवार कम भन्दा कम नुनको प्रयोग गर्छौं। नुन कम प्रयोग गर्न बृहत्तर सचेतना फैलाउन आवश्यक छ। लक्ष्मण शर्माको धारणा छ, म नुन कम नै खान्छु किनभने कुनै पनि खानेकुरामा हामी नेपालीको स्वास्थ्यका लागि भन्दा स्वादका लागि बढी खाने बानी छ। त्यसैमा पनि 100% खानेकुराहरूमा त नुनको मात्रा प्रयोग भइ नै रहन्छ। हाम्रो स्वास्थ्य प्रणालीको मुख्य प्रक्रिया विशेष गरी रक्त सञ्चालनमा नुनको अधिक प्रयोगले धेरै नै असर पारी विभिन्न प्राणघातक रोगहरूको शिकार हुनु परेको देखिन्छ। त्यसैले नुनको प्रयोग बिना नै खान सकिने कतिपय खानेकुराहरू छन्, तिनलाई अनुसरण गर्ने र नुन नभई नहुने खानेकुराहरूमा पनि नुन कम प्रयोग गर्दै खाने हो भने पक्कै सकारात्मक असर देखिन्छ। युवराज मिश्र लेख्छन्, एउटा सामान्य नागरिकले आफ्नो स्वास्थ्य ठिक राख्न नुनको मात्रा कति र कसरी मिलाउने भन्ने अहिलेसम्म कुनै ज्ञान पाएका छैनन्। स्वादका लागि जति मन लाग्छ उति खाने चलन छ। स्वास्थ्य कर्मीसँग परामर्श लिएर उचित तरिकाले नुन खानु नै उत्तम हुन्छ। सुजन पण्डित लेख्छन्, विश्व स्वास्थ्य संगठनले औँल्याएको कमजोरीमा सचेत हुन जरुरी छ। तथापि नुन खाने सवालमा 8-10 वर्ष पहिले भन्दा जनता पनि धेरै सचेत भएको पाएको छु। हाम्रो शरीरलाई नुनको आवश्यकता छ, तर पनि नुनको थोरै मात्राले हाम्रो शरीरमा प्रशस्त काम गर्छ भन्ने बुझेर नै नुन कम्ती भए पनि थपेर खाने गरेको छैन। काँचो खाने वस्तुहरूमा सकभर नुन नलगाई खाने गरेको छु, तर पनि एक व्यक्तिले दैनिक कति मात्रामा नुन खानुपर्छ भन्ने कुरा आम सर्वसाधारणलाई बुझाउन जरुरी छ। हर्कदेव अधिकारीको धारणा छ, यो कुरामा स्वास्थ्य मन्त्रालयको ध्यान जान आवश्यक छ। नुन कति खाने र बढी खाँदा के असर हुन्छ भनेर सर्वसाधारणलाई जानकारी दिनुपर्छ। बीएस रमन लेख्छन्, नुनको अधिक सेवनबाट हुने हानिबारे सचेतना फैलाउन सरकारको भूमिका प्रभावकारी बनाउनु पर्ने जरुरी छ। नुन वा जेसुकै आवश्यकता भन्दा अधिक खाएमा त्यो नै विष हो भन्ने कुराको बोध हरेक व्यक्तिमा हुनुपर्छ। सुशीला खनालको धारणा छ, नुन हाम्रो भान्साको एउटा महत्त्वपूर्ण तत्त्व हो जुन शरीरको लागि पनि उत्तिकै आवश्यक छ। तर हामीले आफ्नो स्वादको लागि हाम्रो शरीरलाई चाहिने भन्दा धेरै नै खाने गर्छौं। हिजो आज धेरै नै प्रयोग हुने तयारी खाजाहरूमा नुनको मात्रा धेरै हुन्छ, त्यसले स्वास्थ्यमा नराम्रो असर पारिरहेको हुन्छ। त्यसैले आफ्नो स्वादको लागि मात्र नभएर आफ्नो स्वास्थ्यको पनि ख्याल गर्दै नुनको मात्रा मिलाएर खानु पर्दछ। अनि इन्द्र नारायण श्रेष्ठ लेख्छन्, सही मात्रामा प्रयोग गर्न सकेको खण्डमा नुन मानिसका लागि एकदमै अनिवार्य र उपयोगी वस्तु हो। अब प्रसङ्ग क्रिकेटको। युएईसँग पराजित भएसँगै T20 विश्वकप खेल्ने नेपालको सपना तुहिएको छ। युएईबाट 176 रनको लक्ष्य पाएको नेपाल 18.4 ओभरमा सबै विकेट गुमाएर 107 रनमा सीमित हुन पुग्यो। नेपाल समूह चरणका 3वटै खेल जितेर ओमानमा जारी छनौट प्रतियोगिताको सेमी फाइनलमा पुगेको थियो। नेपालको हारको विवेचना गर्दैछन् हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी। समूह चरणभरि नेपालको बलिङ निकै चुस्त थियो, तर आज युएई विरुद्धको निर्णायक खेलमा नेपाल चुक्न पुग्यो अनि ब्याटरहरू अपरिपक्व देखिनु नै नेपालको विश्वकप छनौटबाट बाहिरिनुको अर्को कारण बन्यो। युएईका ओपनर मोहम्मद वासिम, चिराग सुरी र वृत्य अरविन्दलाई चाँडै आउट नगरेसम्म नेपालले खेल आफ्नो नियन्त्रणमा लिन सक्दैनथ्यो। उनीहरू खेलमा जमे ठूलो स्कोर बन्न सक्थ्यो। आखिर त्यही भयो जसको नेपाललाई डर थियो। चिराग सुरीलाई दोस्रो ओभरमै आउट गरे पनि अरविन्दको 46 रन र वासिमको 70 रन नेपालको लागि भारी साबित भयो। 175 रन बन्नु भनेको नेपालको लागि ठूलो चुनौतीपूर्ण स्कोर थियो। T20मा नेपालले यति ठूलो लक्ष्य अहिलेसम्म पछ्याउन सकेको छैन। यसअघि सन् 2019मा सिङ्गापुरले बनाएको 152 रनको लक्ष्य 1 विकेट गुमाई पूरा गर्नु नै नेपालले पछ्याएको अहिलेसम्मको उच्च स्कोर थियो। नेपालको ब्याटिङ निराशाजनक रह्यो। ठूलो लक्ष्य पछ्याउन सुरुदेखि नै रन बनाउनुको विकल्प रहन्न। यस्तोमा खेलाडीहरू दबावमा आउनु स्वाभाविक मानिन्छ। तर सुरुकै ओभरमा 2 विकेट गुम्दा खेलाडीहरू थप दबावमा परेको देखियो। त्यही दबाव उनीहरूले ठेक्न सकेको देखिएन। ठूलो लक्ष्य पूरा गर्न नेपालले पावर प्लेको सदुपयोग गर्न सक्नु पर्थ्यो। आशा गरिएका कुशल भुर्टेल र आसिफ शेखको ओपनिङ जोडी पनि चलेन। युवा खेलाडी लोकेश बमलाई चाँडै ल्याउने रणनीति पनि फ्लप साबित भयो। 1 वा 2 खेलाडी जम्न सकेको भए पनि इनिङ बिल्ड हुन सक्थ्यो र लक्ष्यको लागि योजना बुन्न सकिन्थ्यो। तर नेपाली ब्याटिङमा त्यस्तो कुनै क्षण नै देखिएन। दिपेन्द्र सिंह ऐरीले केही छनक देखाउन खोजेका थिए, तर उनी र ज्ञानेन्द्र मल्ल 13औं ओभरमा लगातार बलमा आउट भएपछि नेपालको सम्भावना समाप्त हुन पुग्यो। समग्रमा भन्नुपर्दा समूह चरणभरि प्रभावकारी प्रदर्शन गरेको नेपाल निर्णायक खेलमा चुक्न पुगेकै हो, जसको मूल्य स्वरूप नेपाल 9 महिनापछि अस्ट्रेलियामा हुने T20 विश्वकपमा पुग्नबाट वञ्चित हुन पुगेको छ। नेपाली क्रिकेटको लागि, नेपाली समर्थकहरूका लागि यो दुःखद विषय हो। निरञ्जन राजवंशी।
अब बाँकी विषय। यातायात व्यवस्था विभागले नक्कली सवारी चालक अनुमति पत्र सड़कमै पहिचान गर्न सक्ने प्रविधिको प्रयोग गर्न थालेको जनाएको छ। खास गरी परीक्षणकालीन सवारी चालक अनुमति पत्रलाई उक्त मोबाइल एपले ट्राफिक प्रहरीलाई नक्कली लाइसेन्स पहिचान गर्न मात्रै नभई कारबाही गर्न पनि सहज बनाउने ट्राफिक महाशाखाको भनाइ छ। यसअघि अस्थायी प्रकृतिको त्यस्तो अनुमति पत्रको हकमा नक्कली वा सक्कली खुट्याउन गाह्रो हुँदै आएको बताइएको थियो। थप चर्चा गर्दैछिन् स्वेच्छा राउत। मोबाइल एपको प्रयोगबाट ट्राफिक प्रहरीले नक्कली अनुमति पत्र बोकेर सवारी हाँक्नेहरूलाई तत्काल कार्यवाही गर्न सक्ने विभागका महानिर्देशक नमराज घिमिरेले जानकारी दिए। उनका अनुसार उक्त एपले विशेष गरी परीक्षणकालीन सवारी चालक अनुमति पत्र बोक्नेहरूलाई नियमन गर्छ। क्यूआर कोडवाला चाहिँ लोकल्ली प्रोडक्सन हुने कार्ड भएको हुनाले नक्कली हुन सक्छ भनेरै हामीले सुरक्षाको लागि त्यो स्पेशल क्यूआर कोड र स्पेशल क्यूआर रिडर स्क्यानर एप्लिकेसन डेभलप गरे हो। यो चीजले नक्कली कार्ड उत्पादन हुने सम्भावना चाहिँ एकदमै न्यून हुन्छ। अहिले सवारी चालक अनुमति पत्रको परीक्षामा उत्तीर्ण भएकाहरूलाई 1 वर्ष समयावधि भएको परीक्षणकालीन लाइसेन्स दिइन्छ। उक्त लाइसेन्स धनीले 5 पटक भन्दा बढ़ी ट्राफिक नियम उल्लंघन गरे वा कार्यवाहीमा परे लाइसेन्स स्वतः खारेज हुन्छ। यस लाइसेन्स स्थानीय स्तरमा उत्पादन हुने भएकाले उस्तै देखिने नक्कली अनुमति पत्र बन्ने सम्भावना रहेकाले त्यसको जाँच गर्न एप निर्माण गरेको महानिर्देशक घिमिरेले जिकिर गरे। परीक्षण अवधि सकिएपछि पाइने स्मार्ट लाइसेन्स भने उक्त एपले जाँच नगर्ने बताइएको छ। अर्थात स्मार्ट लाइसेन्स चाहिँ सक्कली हो या नक्कली भन्ने जाँच सड़कमा गर्न सम्भव नभएको घिमिरे बताउँछन्। त्यो कार्ड रिडर चाहिँ हाम्रो चाहिँ इन्टरनेटमा पनि जोडिनु पर्ने भएको हुनाले त्यो फिल्डमा बोकेर हिँड्न सम्भव छैन। त्यो चाहिँ यातायात व्यवस्था कार्यालयहरूमा र ट्राफिक प्रहरी कार्यालयहरूमा छ। ट्राफिक महाशाखाका प्रहरी नायब उपरीक्षक सुनिल जङ शाहले काठमाडौँभरका 44 वटा ट्राफिक प्रहरी इकाइहरूमा खट्ने जनशक्तिहरूको फोनमा उक्त एप्लिकेशन राख्न लगाइएको जानकारी दिए। योभन्दा अगाडि सम्बन्धित यातायात व्यवस्था कार्यालयमै गएर यो नक्कली हो कि सक्कली हो भन्ने कुरा हामीले यातायात व्यवस्था कार्यालय नै फिजिकली जानु पर्थ्यो। तर अब यो एप्लिकेशन सबै ट्राफिक प्रहरी कर्मचारीलाई डाउनलोड भइसकेपछि स्पटमै पत्ता लगाउने कुरामा अलिक सजिलो भएको छ हामीलाई। प्राय जसो 2 पाङ्ग्रे सवारी चलाउनेहरूबाट नक्कली लाइसेन्स बरामद हुने उनी बताउँछन्। बाइक चलाउनको लागि पहिले लाइसेन्स पाउनुभयो, त्यसपछि उहाँले यातायात व्यवस्था कार्यालयमै नगएर नक्कलीको रूपमा 4 पाङ्ग्रे गाडी चलाउने सम्मको लाइसेन्स ल्याएको पनि देखिएको छ। यो सँगसँगै नक्कली लाइसेन्स पनि देखिएको छ। त्यस्तै एकजनाको नाममा निकालिएको लाइसेन्स अर्कोले प्रयोग गर्ने वा एकजनाको लाइसेन्स नम्बरमा अरू कसैको नाम हुने जस्ता समस्या पनि उल्लेख्य रहेको बताए। विभिन्न प्राविधिक समस्या र अभावका कारण लामो समय स्मार्ट लाइसेन्स वितरण प्रक्रिया प्रभावित थियो। सवारी चालक अनुमति पत्रका लागि परीक्षा उत्तीर्ण गरेर बसेका 4,50,000 भन्दा बढ़ी चालक परीक्षा उत्तीर्ण गरेपछि दस्तुर तिरेको रसिदको भरमा सवारी चलाउन बाध्य थिए। विभागले लाइसेन्स छपाउनका लागि आवश्यक पर्ने कार्ड सकिएको भन्दै अत्यावश्यक प्रयोजनका लागि आवेदन दिएका बाहेकलाई लाइसेन्स वितरण बन्द गरेको थियो। गत मंसिर महिनामा भने 14 लाख कार्ड भित्रिएपछि विभागले कार्ड छपाईको काममा तीव्रता दिएको अधिकारीहरू बताउँछन्। अहिले दैनिक 6,000 को हाराहारीमा स्मार्ट लाइसेन्स छापिरहेको विभागका महानिर्देशक घिमिरेको दावी छ। पुस 13 गतेदेखि हालसम्म करिब 2 लाख सवारी चालक अनुमति पत्र छपाई सम्बन्धित यातायात कार्यालयहरूमा पठाएको उनले बताए। घिमिरेले सन् 2021 को मार्च महिनासम्म वितरण गर्न बाँकी रहेका लाइसेन्सहरू छापिएको र त्यसयताका सम्पूर्ण लाइसेन्स आउँदो चैतसम्ममा छापेर वितरणका लागि पठाइने जानकारी दिए। स्वेच्छा राउत, बीबीसी काठमाडौँ। अन्तिम प्रसंगमा अब सुन्नुहोस् हाम्रो साप्ताहिक प्रस्तुति विकल्पको बाटो। यस्तो पनि ठाउँ, यो पनि आश्रम हो र यस्तो पनि मान्छेहरू राख्छ र यहाँ भने एउटा फिल जाग्यो। अनि त्यो पाठले चाहिँ मलाई एकदमै त्यो टच भयो। त्यसपछि चाहिँ मैले आफ्नो जागिरलाई छोडेर मानव सेवा आश्रममा समर्पित भएँ। उहाँहरूको त्यो मुस्कान देख्दा एकदमै खुसी लाग्छ, एकदमै प्रेरणा मिलेको छ। 1 रुपैयाँ पनि छैन तर पनि कति धेरै खुसी लाग्छ उहाँहरूको छोरी भएर सेवा गर्न पाएको छु। समाजमा मानव सेवाकै लागि पूर्ण रूपमा समर्पित हुनेहरू कमै हुन्छन्। त्यसमा पनि 21 वर्षीय एक अविवाहित महिला मनोसामाजिक परामर्श तथा उपचारको आवश्यकता भएका करिब 60 जना सहारा विहीनको स्याहार सुसारमा लागेकी छन् भन्दा धेरैलाई अचम्म लाग्न सक्छ। तर सुनमाया गुरुङले अहिले यस्तै जीवन अँगालेकी छन्। एयर होस्टेस अर्थात् विमान परिचारिकाको जागिर छोडेर मानव सेवा आश्रममा निशुल्क काम गर्दै आएकी उनी जीवनको आफ्नो लक्ष्य नै सेवा गर्ने रहेको बताउँछिन्। सकारात्मक प्रयासहरूको चर्चा गरिने साप्ताहिक विकल्पको बाटोमा उनै सुनमायाको सेवाभावको चर्चा गर्दैछिन्। वीरगञ्जबाट माधुरी महतो।
सानुमायाको वास्तविक घर लमजुङको दोर्दी 9 लप्सीबोट हो। 1 वर्षदेखि मानव सेवा आश्रम वीरगञ्जमा कार्यक्रम संयोजकका रूपमा उनी कार्यरत छिन्। 4 वर्ष अघि आश्रमसँग काठमाडौँमा जोडिएकी उनले त्यसअघि 7 महिना बुद्ध एयरमा एयर होस्टेसका रूपमा पनि काम गरिन्। साइकोलोजीकी विद्यार्थी उनले कुनै संघ संस्थामा काम गरेको अनुभव बटुल्नु थियो। त्यसै क्रममा 2072 साल मंसिरको अन्त्यतिर काठमाडौँको सामाखुसी स्थित आश्रम शाखामा आउजाउ गर्दा गर्दै उनको ध्यान मानव सेवातिर मोडियो। साइकोलोजी र सोशल वर्कमा 250 घण्टाको एउटा काम गर्नुपर्ने थियो। अनि त्यसपछि मैले धेरै संस्थाहरूमा बुझेँ। एकजना दाइ भेटेँ मैले, अनि दाइले भन्छ मानव सेवा आश्रममा चाहिँ हजुर जुन टाइम पनि काम गर्न पाइसिन्छ। पुरै त्यहाँ आमा बुवाहरू 30-35 जना हुनुहुन्थ्यो। उहाँहरू खाना खाइराखेको थियो, कोही झगडा गरिराखेको थियो। आश्रम पुगिसकेपछि त एउटा यस्तो पनि ठाउँ, यो पनि आश्रम हो र यस्तो पनि मान्छेहरू राख्छ र यहाँ भन्ने एउटा फिल जाग्यो। अनि त्यो पाठले चाहिँ मलाई एकदमै टच भयो। त्यसपछि चाहिँ मैले आफ्नो जागिरलाई छोडेर मानव सेवा आश्रममा समर्पित भए। सधैँ आकाशमा उडिरहने सहज र आकर्षक जागिर छोडेर उनी मानव सेवामा हाल पूर्णकालीन रूपमा समर्पित भएकी छन्। उनले आश्रमका करिब 60 भन्दा धेरै सहारा विहीन मानिसहरूको स्याहार गर्दै सहारा बनेकी छन्। के लाउने के खुवाउने उहाँहरूलाई कसरी खुसी पार्ने भनेर झन् जिम्मेवारी थपेको महसुस हुन्छ। उहाँहरूको त्यो मुस्कान देख्दा एकदमै खुसी लाग्छ, एकदमै प्रेरणा मिलेको छ। यो धरतीमा हामीले जन्म लिइसकेपछि आफ्नो लागि त सबैले गर्छौँ नि त, अरूको लागि के गर्नुपर्छ भनेर चाहिँ मलाई पनि एउटा भावना जाग्यो। 1 रुपियाँ पनि छैन तर पनि कति धेरै खुसी लाग्छ। उहाँहरूको छोरी भएर सेवा गर्न पाएको छु, एकदमै खुसी लाग्छ। वीरगञ्ज स्थित मानव सेवा आश्रमकी कार्यक्रम संयोजक सानुमाया गुरुङलाई हाल भ्याइ नभ्याइ छ। आश्रममा भएका बालबालिका लगायत अधिकांश जसको स्याहार गर्नु अत्यन्तै चुनौतीपूर्ण छ। ती सबै आश्रितहरूलाई दैनिक नित्य कर्म गराउने, खाना खुवाउनेदेखि औषधि सेवन गराउने तथा बिरामी परेका आश्रितहरूलाई अस्पताल पुर्याउनेदेखि आश्रममा दैनिक आउने आगन्तुकहरूलाई स्वागत गर्ने र आश्रमको गतिविधिबारे जानकारी गराउनेसम्मको काम उनले गरिरहेकी छन्। तर पनि उनी आफ्नो कामबाट सन्तुष्ट रहेको बताउँछिन्। विशेष गरी हामीले सडकमा रेस्क्यु गरेर आश्रम ल्याइसकेपछि उहाँलाई आश्रमको एउटा इन्भाइरोमेन्टमा र आश्रमको नियमहरूमा राख्नलाई एकदमै गाह्रो हुन्छ। पछि हामीले त्यही हिसाबले बिहानदेखि बेलुकासम्म ट्रिट गरिरहेको हुन्छ। मलाई चाहिँ मेरो 4 वर्षको अनुभवले के भन्छ भने औषधि भन्दा पनि माया चाहिँ सबैभन्दा ठुलो कुरा रहेछ। यहाँ रेस्क्यु गरेर ल्याएर पनि दिने भनेको त्यो खाना हो, औषधि नै हो। मैले सकुन्जेल म मेरो लागि भन्दा पनि उहाँहरूको सहयात्री कसरी बन्न सकिन्छ भनेर सोचिराखेको छ। आश्रममा लागेपछि सुरुका दिनमा रुष्ट बनेका परिवारका सदस्य भने हाल उनको सेवा भावले खुसी रहेको उनी बताउँछिन्। घरको एक्लै छोरी हो म चाहिँ। फेरि घरमा मेरो 3 जना दादाहरू हुनुहुन्छ र म मात्रै हो सबैभन्दा कान्छी छोरी। अनि मम्मीले डाक्टर बनाउनु पर्छ, बाबाले लौरेनी बनाउनु पर्छ भने बाबा र मम्मीको सपना। केही दिन त बाबा मम्मी धेरै नै रुनु भयो, केही दिन त बोल्नु पनि भएन। पछि आश्रमलाई महसुस गर्नुभयो हैन, भिजिट गर्नुभयो, भिडियोहरू हेर्नुभयो, अनि अहिले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ। उनको उक्त प्रेरणादायी कार्यले अन्य धेरै युवाहरू पनि आकर्षित भएको र फुर्सदको समयमा आश्रममा समय दिन थालेको आश्रमका संरक्षक एवं प्राध्यापक डाक्टर दीपक साक्य भन्छन्। सेवा गर्ने सेवा गरिरहनु भोलिन्टियरी हुन्छ। जस्तै हामी पनि त्यहाँ भोलिन्टियरी हामी जहिले समय हुन्छौँ, हामी जान्छौँ र हाम्रोबाट जे जति सहयोग हुन्छ गर्छौँ। अभिभावकको भूमिका खेलेछौँ भने आमा बुवाहरूप्रति सेवा गर्दाखेरि जति उसलाई चाहिँ आनन्द आयो, त्यसले गर्दाखेरि उनले आफ्नो रहेको जबलाई पनि छोडेर त्यसलाई सेवा गर्ने भावनाले अहिले पूर्ण रूपमा मानव सेवा आश्रममा जोडिरहेको छ, पनि रहेकी छिन्। यो एउटा अति नै राम्रो सकारात्मक उदाहरण हो। अहिले उमेरको त्यो विचार, उमेरको सोचमा परिवर्तन उसको कर्मले गर्दाखेरि धेरै युवाहरूले पाठ सिक्ने अवसरहरू पाएको छ। वीरगञ्जमा 2074 जेठ 15 मा स्थापित आश्रम शाखामा हाल 63 जना सडक मानव आश्रित रहेका छन्। भर्खरै प्राप्त समाचार अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनभित्रबाट असहयोग भएको भन्दै एमालेसँग एमसीसी पारित गर्न सहयोग मागेको एमाले नेता विष्णु रिजालले जानकारी दिएका छन्। देउवा र एमाले अध्यक्षबीच आज साँझ छलफल भएको थियो। मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने पुरानै कुरा आएको भन्दै नयाँ केही नभएको बीबीसीलाई बताए। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्।